यति बेला ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी डम्बरु प्रसाद निरोला र प्रहरी नायब उपरीक्षक शान्तिराज कोइराला आफै सडकमा बसेर सार्वजनिक सवारी साधनको अनुगमनमा खटिएका भेटिन्छन्। सवारी चालक अनुमति पत्र, ब्लुबुक र गाडीको क्षमताको अनुगमन मात्र होइन, सरकारले तोकेको भाडाभन्दा बढी भाडा लिएका सवारी साधनबाट उनीहरू यात्रुलाई भाडा फिर्ता गराउनमा पनि व्यस्त देखिन्छन्। बारम्बार यातायात व्यवसायलाई निर्देशन दिँदा समेत जिल्लाबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्न र सरकारले तोकेको भाडा दर लागू नगरेका कारण प्रमुख जिल्ला अधिकारी र प्रहरी नायब उपरीक्षकले नै सडकमा आएर कारवाही गर्नु परेको हो। यो क्रमलाई एक दिन मात्र नभई आगामी दिनमा पनि निरन्तरता दिने प्रहरी नायब उपरीक्षक शान्तिराज कोइराला बताउनुहुन्छ। जुन हालै नेपाल सरकारबाट चाहिँ नयाँ भाडा समायोजन गरिएको छ, त्यो अनुसार हामीलाई चाहिँ राजपत्र पनि प्राप्त भइसकेको छ भने हाम्रा सम्बन्धित कार्यालयहरूबाट सोही अनुसार कार्यान्वयनमा ल्याउनको लागि हामीलाई जुन परिपत्रहरू आएका छन् त्यही सन्दर्भमा सिडिओ साहबसँग सल्लाह गरेर आजदेखि जुन हामी आफै उपस्थित भएर जुन कार्यान्वयन चरणमा ल्यायौँ यो कन्टिन्यू हुन्छ, किनभने आज हुने फेरि नहुने गर्दाखेरि यसले चाहिँ कुनै खास प्रभावकारिता ल्याउँदैन। त्यस कारणले गर्दा हामीले अहिले पनि हाम्रो एउटा टोली टिमले चाहिँ सम्बन्धित समितिलाई र चाहिँ व्यवसायीहरूलाई यो नयाँ भाडा जुन निर्धारित भएको छ त्यो अनुसार कार्यान्वयन गर्न र त्यही अनुसार टिकट काट्न र त्यही अनुसार पेसेन्जरलाई लिनको लागि हामीले अहिले पनि सम्झाइरहेको छौँ। बजारमा एउटा टिम परिचालन भइरहेको छ, हामीले त्यो अनुसार भोलि पाइएन भने हामीले चाहिँ नियमअनुसार कारवाही गर्छौँ। अनुगमनका क्रममा क्षमताभन्दा बढी यात्रु बोकेको, यात्रुसँग बढी भाडा असुलेको, कागजपत्र नपाइएको लगायतका समस्या देखा परेको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी डम्बरु प्रसाद निरोला बताउनुहुन्छ। जुन रूपमा भाडा दर कायम हुनु पर्यो, जुन रूपमा सिटमा मान्छेहरू लानु पर्यो, सबै कुरा चाहिँ व्यतीत देखियो। हामीहरूको नियमित कार्यक्रम भयो भने अलिकति केही ढिलो भयो भने हामीले कार्यक्रम चाहिँ सुरु गरेका छौँ। अनुगमनको क्रममा एउटा चाहिँ तपाईँको सिट सेवा त चाहिँ हाम्रो चाहिँ अथोरिटीभन्दा बाहिर राखिएका मान्छेको क्षमताभन्दा बढी लगाएको र भाडा दर चाहिँ जताभावी भाडा लिएको प्रवृत्ति देखियो। त्यही कारणले गर्दाखेरि आज हामीले चाहिँ मोनिटरिङ गरेका छौँ। सरकारले लामो तथा छोटो दूरीका सवारी साधनको भाडा दर निर्धारण गरेको लामो समयसम्ममा पनि मेची अञ्चलमा चल्ने सवारी साधनले भाडा दर लागू नगरेपछि स्थानीय प्रशासन कारवाहीमा उत्रिएको हो। अनुगमनका क्रममा ताप्लेजुङबाट झापाको बिर्तामोडसम्म यात्रा गर्ने यात्रुबाट 75 रुपियाँ बढीसम्म भाडा लिएको पाइएको थियो। अनुगमन र कारवाहीपछि यात्रुलाई पनि राहत मिलेको छ। यस्तो अनुगमनलाई निरन्तरता दिनुपर्ने यात्रुहरू बताउँछन्। यो अभियान राम्रो लागेको छ मलाई पनि। यात्रीहरू ठगिएका थिए, यो प्रशासनले सुरु गरेको एकदम सराहनीय छ, एकदम राम्रो छ। त्यो निरन्तरता पाओस् र निरन्तरता पाउनु पनि पर्छ। सस्तो लाग्यो भन्दा यो एकदम राम्रो कुरा हो। सबैभन्दा अनुगमन साथसाथै यो जुन सिटभन्दा बढी यात्रुहरू बोकिन्छ त्यसलाई नै निराकरण गर्नु चाहिँ पहिलो प्रमुख प्राथमिकता दिनुपर्छ र पछाडि यो डाँडा जस्तो मान्छे खाँदी खाँदी होइन, हुन त काठमाडौँकै ठाउँमा त्यस्तो छ, पाहाडी इलाकामा चाहिँ दुर्घटनालाई होइन संयन्त्र बनाउनको लागि घटाउनको लागि चाहिँ यो पचास मान्छेहरू पनि हुन्न, यो अनुगमनलाई अझै त्यसलाई पनि जोड दिन आवश्यक छ। अत्यन्तै सराहनीय र प्रशंसा गर्नुपर्ने कार्य हो। यस्तो कार्य चाहिँ अब अहिले एकपटकलाई चाहिँ भयो देखियो, तर यो सधैँ भइरहेको अवस्था देखिएको थिएन। यो चाहिँ अब यस्तो किसिमको अवस्था त्रुटिहरू गल्तीहरू बार बार यो यातायातका पक्षबाट भइरहेछन्। यो समय समयमा यसरी भइरह्यो भने अत्यन्तै उत्तम हुन्छ भन्ने मलाई लाग्छ। यातायात व्यवसायी समेतको सहभागितामा केही समय अगाडि जिल्लाका स्थानीय विभिन्न ठाउँको समेत भाडा निर्धारण गरिएको भए पनि उक्त भाडा दरलाई यातायात विभागको अञ्चल कार्यालयले चाँडो स्वीकृति नदिँदा समयमै लागू गर्न नसकिएको हो। चर्को भाडा दर तिरेर यात्रा गर्न बाध्य यहाँका यात्रुलाई स्थानीय प्रशासनले देखाएको यो सक्रियताले राहत मिलेको छ। यस्ता अनुगमनलाई आगामी दिनमा पनि निरन्तरता दिनु आवश्यक देखिन्छ। इमेज समाचारका लागि रविन भट्टराई, ताप्लेजुङ।